सम्माननीय सभामुख महोदय, मुलुकको आर्थिक विकासको लागि लगानी चाहिन्छ। त्यो लगानी जुटाउनलाई आफ्नो बचत मात्रै सधैँ पर्याप्त हुँदैन, त्यसो हुनाले ऋण लिनुपर्छ। त्यो ऋणलाई उत्पादनमूलक क्षेत्रमा, मुलुकको सामाजिक क्षेत्रको विकासमा, आर्थिक विकासको र भौतिक पूर्वाधार विकासको क्षेत्रमा लगानी गराउनु पर्दछ। यसमा सरकार अत्यन्त सचेष्ट छ र हामीले उठाउन लागेको आन्तरिक ऋण, जसलाई राष्ट्र ऋण भनिन्छ, 172 अर्ब रुपियाँ विनियोजन विधेयकमा राजस्वका थप प्रस्तावहरू समेतबाट र विदेशी सहायता परिचालनबाट पनि नपुग्ने रकम भनेर 172 अर्ब उठाउन लागेको छ। विश्वको प्रचलित मान्यता अन्तर्गतै रहेर कुल गास्त उत्पादनको 5% तल यो ऋणलाई राखिएको छ। र म सामान्य सभामुख मार्फत मान्य सदस्यजीलाई जानकारी गराउँ, हामीले परिचालन गरेका ऋणहरूको माध्यमबाटै पनि आज हामी मानव विकास सूचकाङ्कमा धेरै माथि पुगेका छौँ। साक्षरता दर माथि छ, विद्यालय भर्ना दर लगभग 97%भन्दा माथि पुगिसकेको छ, माध्यमिक तहसम्मको शिक्षामा लैङ्गिक समानता छ, औसत आयु बढ्दैछ, स्वास्थ्यका हाम्रा केही राम्रा पूर्वाधारहरू बनेका छन् र केही आर्थिक विकासका प्रवृत्तिहरू देखिएका छन्। हाम्रा आर्थिक वृद्धि दरहरू माथि लाग्दैछन्, भौतिक संरचनाहरू तयार हुँदैछन्। यो गरिरहँदा हामीले हाम्रो साधन स्रोत राजस्व बाहेक आन्तरिक ऋणलाई पनि परिचालन गरेका छौँ। यसलाई हामीले काहीँ कतै कुनै अवस्थामा अपवादको रूपमा सरकारको साधन स्रोत दुरुपयोग भएको छ भने त्यसलाई रोक्नुपर्छ, त्यसमा सरकार सचेष्ट छ। तर हामीले विदेशी सहायता र आन्तरिक ऋण परिचालन नगरी मुलुकको विकासको लागि अहिलेको साधन स्रोतले हामीलाई पुग्दैन। हामीले आर्थिक वृद्धि उच्च गरेर राजस्वको दर बढाएर राजस्वको करको आधार बढाएर उच्च राजस्वबाट ऋण लिनु नपर्ने अवस्थामा पुग्नु छ। त्यसको लागि पनि अहिले हामीले केही काम गर्नको लागि, थप ऋण लिनको लागि र यो हामीले मुलुकले धान्न सक्ने तिर्न सक्ने तहमै यो ऋण उठाउन लागेकोले यसमा मान्य सदस्यजीलाई म आश्वस्त गराउन चाहन्छु कि यो रकमबाट राज्यले भोलि ऋण तिर्न सक्ने किसिमको आय आर्जन र क्षमता विकास गर्नेछ। धन्यवाद।